लाइभरीलाई गाउँका केटी सबैलाई शनिचरको 10 साले घुमाउँदा खेलामा गर्छन् हामीलाई लाइभरीलाई छो मन यार के छो अगर हात दुन्नुहोस् क्या के कुरा गर्छ यारीले यार होइन कि यार अखिन आउँदै थियौँ स्त्री गाईको गोबरमा हात लागेको त्यही भएर होला साथी यार पुरै हगेर छेरपट्टि लास त आउँछ कि आयो यार तँलाई मैले यहाँ एउटा काम नै बोलाएँ मेरो फाइदा हुन्छ त्यो काम गर्छ तैँले काम मेरो फाइदा कुरा हो भने जे पनि गर्न तयार छु ल सुन मेरो कुरा अब त्यो यहाँ जङ्गलमा एउटा वन मान्छे छ दुईटा छन् एउटा छैन दुईटा छन् त्यसलाई पकरेर टक्कलाई त्यो त्यसमा लगेर बेच्नु है अब महँगो रकम आउँछ हस् नि कति हो त मेरो पैसा यो भन न तँलाई कति दिनुपर्छ 50 रुपियाँ भए पुग्छ मलाई यार बोस यार 50 रुपियाँ त मैले खाने नि बोला न यार अलि महँगो भन्नु न यार 50 रुपियाँ 100 रुपियाँ 100 रुपियाँ होला ल ठिक छ ल डिल करा डिल ल ठिक छ ल यता हो जानीको त हो यता यही वनमा छ यही वनमा छ ल ठिक छ ल पुलिता सुलिता मुलिता उली सुली वन मान्छे यतै पिटेका हुनसक्छ हेर आरामले यदि केटा हो हुलो बर्बाद पारिले वडाले मान्छे उठिगयो अब वन मान्छे हामीलाई केही नगर वन मान्छे नोट राखेर म सासुको भाषा म सक्छ उलिता सुलिता मगर के भन्छ यसले ओ त्यो सुनिता मगर सुनिता मगर के अरे अस्मिता सबै हुलिता बोस मैले पनि यसलाई भन्छु कालता हुलिता अया बाबू क्या मानो छाती फुटाल दो चले यहाँ हान्न गिरी निकाल्यो आँखा भाइ छोरो गइयो